Hello everyone, welcome to my next video. भिडियो मैले मास्टर बजेटबाट लिएर आएको छु र मास्टर बजेट पनि म्यानुफ्याक्चरिङ कन्सर्नको क्वेसन रहेको छ। यो मर्केन्टाइज पर्चेजको मास्टर बजेट हामीले बनाइसकेका छौँ र त्यसमा भन्दा दुई चारवटा बजेटहरू हामीले यसमा अलिकति बढी बनाउनु पर्छ। जस्तै प्रोडक्सन बजेट, मर्केन्टाइज पर्चेजमा हामीले प्रोडक्सन केही हुँदैन थियो, सामान किनेर बेच्ने मात्र काम हुन्थ्यो भने यसमा प्रोडक्सन गर्ने काम पनि गर्छौँ। त्यही भएर प्रोडक्सन बजेट एउटा बढी बनाउनुपर्छ। त्यस्तै गरी प्रोडक्सन बजेट बनाइसँगै प्रोडक्सनको लागि चाहिने र मेटेरियल्सको कन्जम्सन बजेट, र मेटेरियल्स युजेज बजेट पनि भन्छौँ हामी जसलाई, त्यो पनि बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी र मेटेरियल्स पर्चेज बजेट पनि बनाउनु पर्ने हुन्छ र प्रोडक्सनसँग रिलेटेड सबै कस्टहरू जुन जुन लाग्छ त्यो बजेटहरू हामी यसमा बनाउने छौँ। र मैले पहिला भने जस्तै सेल्स युनिट र सेल्स रेभेन्यू हामीलाई एकदम चाहिन्छ। सेल्स यो नभइकन हामीले कुनै पनि किसिमको बजेट बनाउन सक्दैनौँ। जबसम्म हामीलाई सेल्स कति हुन्छ थाहा नभइकन हामी कति प्रोड्युस गर्ने कति पर्चेस गर्ने हामीलाई थाहा हुँदैन। त्यो र कति प्रोड्युस गर्ने र कति पर्चेस गर्ने थाहा नभएसम्म हाम्रो कस्ट केमा लाग्छ र केबाट हाम्रो कस्टहरू बाहिर जान्छ त्यो केही पनि थाहा हुँदैन। त्यही भएर क्वेसनमा दिएको छ हाम्रो सेल्स इन युनिट्स र सेल्स रेभेन्यू दिएको छ, त्यो हामीले गर्छौँ। हेरेर कहाँ पोस्ट गर्नुपर्ने त्यो पोस्ट गर्छौँ। त्यस्तै गरी दिएको क्वेसनमा म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट बजेट पनि भनेको छ। म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ फिक्स्ड र भेरिएबल दुइटै कस्ट परेको छ। त्यही भएर यसलाई हामी सेग्रिगेट पनि गर्नेछौँ। भेरिएबल कस्टलाई हामी कस्ट अफ गुड्स निकाल्नलाई काम लाग्ने भएर यसलाई सेग्रिगेट गर्नै पर्ने हुन्छ। क्वेसनमा धेरै कुरो दिएको छ। 50% अफ सेल्स विल बी इन क्यास भनेको छ, मतलब 50% क्यासमा 50% क्रेडिटमा भनेको छ। र क्रेडिट कलेक्सन पनि कति महिनामा हुन्छ भने क्रेडिट सेल्स विल बी कलेक्टेड एज 50% इन द सेम मन्थ। जुन मन्थमा सामान बेच्यो त्यही मन्थमा नि 50% कलेक्ट हुन्छ, 30% नेक्स्ट मन्थमा कलेक्ट हुन्छ र 20% ब्यालेन्स इन द नेक्स्ट मन्थ भनेको 20% नेक्स्ट 2 मन्थ पछि कलेक्ट हुन्छ। र मैले क्रेडिट कलेक्सनको लागि एउटा टेक्निक पनि दिएको थिएँ, क्यास सेल र क्रेडिट सेल छुट्याउने र क्रेडिट सेललाई नि टोटल सेलकै आधारमा पर्सेन्टेजमा लाने अनि त्यसरी कलेक्सन गर्ने भनेर सिकाएको थिएँ। पर्चेज विल बी पेड इन द नेक्स्ट मन्थ अफ द पर्चेज भने एन्ड अल अदर एक्सपेन्सेस विल बी पेड इन द मन्थ वेन दे आर ड्यू। जुन हामीले सामान पर्चेस गर्छौँ, र मेटेरियल्स त पर्चेस गर्छौँ, यसमा हामीले र मेटेरियल्स पर्चेस गरेको त्यसको चाहिँ नेक्स्ट मन्थमा मात्र पेमेन्ट हुन्छ भने अदर एक्सपेन्सेस भनेको माथि दिएको इन्डाइरेक्ट मेटेरियल्स, इन्डाइरेक्ट लेबर, सुपरभिजन यिनीहरू सबै चाहिँ सेम मन्थमा पेड हुन्छ। पेड भन्ने बित्तिकै क्यासको कुरा आउँछ। त्यस्तै गरी सेलिङ एन्ड अदर एक्सपेन्सेस विल बी ₹1 पर युनिट अफ सेल्स भनेको छ। सेलिङ एक्सपेन्सेस जुन लाग्छ त्यो चाहिँ सेल्स युनिटको इन्टु 1 गरेर हामी त्यसको एक्सपेन्सेसहरू पे गर्छौँ। इच युनिट अफ आउटपुट विल रिक्वायर 1 युनिट अफ मेटेरियल एन्ड 2 आवर्स अफ डाइरेक्ट मेटेरियल्स आवर। अब एक युनिट प्रोड्युस गर्नलाई चाहिँ 1 युनिट अफ मेटेरियल, अब के हाम्रो त्यो के होला, हाम्रो त्यो र मेटेरियल त्यो चाहिँ 1 युनिट लाग्दो रहेछ 1 युनिट प्रोड्युस गर्नको लागि। भनेको अब हामीले जनवरीमा 20,000 युनिट सेल गर्दाखेरि कति युनिट प्रोड्युस गर्नुपर्ने हुन्छ त, त्यो हामी प्रोडक्सन बजेटबाट निकाल्छौँ। र सपोज 20,000 युनिट प्रोड्युस गर्नु पर्यो भने 20,000 युनिट मेटेरियल चाहिन्छ। त्यस्तै गरी के भन्छ डाइरेक्ट लेबर आवर विल कस्ट ₹2 पर आवर। डाइरेक्ट लेबर आवर चाहिँ ₹2 पर आवर भनेछ भने मेटेरियल कस्ट चाहिँ ₹4 पर आवर, 4 पर युनिट रहेछ। त्यस्तै गरी र मेटेरियल्स इन्भेन्ट्री एन्ड फिनिस गुड्स इन्भेन्ट्री विल बी इक्वल टु द नेक्स्ट मन्थ्स प्रोडक्सन निड्स एन्ड सेल्स निड रेस्पेक्टिभली। नेक्स्ट मन्थको प्रोडक्सन निड र सेल्स निड जति हुन्छ त्यो अनुसारको हाम्रो इन्भेन्ट्री हामी राख्छौँ भनेर भनेको छौँ। त्यसलाई मिनिमम त्यसलाई इनफ क्यापेसिटी त्यसलाई पुग्ने गरी हामीले क्लोजिङ स्टक राख्छौँ भनेको छौँ। त्यो कुरा चाहिँ हामीले मर्केन्टाइज पर्चेजमा नि सिमिलरै थियो। यसमा फेरि मिनिमम क्यास ब्यालेन्सको कुरा गरेको 10,000 इच मन्थ एन्ड त्यसै गरी भनेको छ डिसेम्बरमा चाहिँ 2017 को ब्यालेन्स सिट क्लोज हुँदाखेरि चाहिँ 10,000 क्यास ब्यालेन्स थियो रे। फिनिस गुड्स एन्ड र मेटेरियल इन्भेन्ट्री एट द एन्ड अफ द डिसेम्बर 2017 वेयर 20,000 युनिट फिनिस गुड्सको नि 20,000 युनिट स्टक थियो र त्यसै गरी के को र मेटेरियल्सको नि 20,000 युनिटै स्टक थियो भनेर भनेको छ। क्रेडिटर्स पेएबल फर पर्चेज अन डिसेम्बर 2017 वेयर ₹80,000 को चाहिँ हाम्रो सामान किनेको पैसा पनि तिर्नु बाँकी थियो डिसेम्बरको भनेपछि त्यो नेक्स्ट मन्थ भनेपछि हामी डिसेम्बरको नेक्स्ट मन्थ जनवरी हो त्यसमा तिर्दिन्छौँ। द कम्पनी विल हेभ टु रिटायर डिबेन्चर डेब्ट्स अफ ₹1 लाख इन द मन्थ अफ जनवरी। जनवरीमा चाहिँ हामीले डिबेन्चर हामीले जुन इस्यु गरेको छौँ त्यो चाहिँ हामीले रिडिम गर्नुपर्ने हुन्छ, त्यो फिर्ता गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो क्यास पेमेन्टमा हामीले देखाउँछौँ ₹1 लाख भनेर जनवरीमा मात्रै। अनि सफ्ट लोन विल बी एभाइलेबल एट एन इन्ट्रेस्ट रेट अफ 12% पर एनम। अब यहाँनिर सर्ट बढी के हुन्छ,
हामीसँग क्यास इनफ पुग्छ भने हामी लोन लिँदैनौँ, हामीसँग क्यास पुग्दैन, मिनिमम ब्यालेन्स पुग्दैन र क्यास पेमेन्ट बढी भएको केसमा हामी नेगेटिभ पनि जान सक्छौँ। त्यस्तो बेला चाहिँ सफ्ट लोन एभाइलेबल छ भनेको छ, जुन चाहिँ 12% पर एनममा चाहिँ एउटा कमर्सियल ब्याङ्कबाट पाइन्छ। अनि त्यो लोन जुन हामी लिन्छौँ त्यसको लिने तरिका चाहिँ कस्तो छ, मल्टिपल अफ 10,000 भनेको छ। मल्टिपल अफ 10,000 भन्ने बित्तिकै 10, 20, 30, 40 त्यस्तो एमाउन्टमा चाहिँ लोन लिन पायो। जति नपुगेको त्यति लिन पाइएन। सपोज अब 5,000 नपुगेको भने 5,000 लोन लिन पाएन, 10,000 लिनु पऱ्यो। 21,000 नपुगेको भने 21,000 मात्र लिन्छु भनेर पाएन, 20,000 लिन्छु भनेर पनि पाएन, किनभने हाम्रो मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि मल्टिपल अफ 10,000 भनेपछि आइदर 20,000 अर 30,000, धेरै बेसी पनि लिँदैनौँ। 40,000 किन लिँदैनौँ भन्दा 40,000 बढी लियो भने हाम्रो के हुन्छ, इन्ट्रेस्ट बढी तिर्नुपर्ने हुन्छ, त्यही भएर 30,000 मात्र लिन्छौँ इक्जाम्पलको लागि चाहिँ। एन्ड रिपेमेन्ट विल बी मेड इन द ₹5,000, अनि रिपेमेन्ट चाहिँ 5,000 को मल्टिपलमा गर्छौँ भनेको छ। द इन्ट्रेस्ट विल बी पेड एट द टाइम अफ रिपेमेन्ट अफ लोन रिपेड, जति लोन पेमेन्ट गर्यो त्यतिको मात्रै हामी इन्ट्रेस्ट तिर्छौँ भनेको छ। सुरुमा प्रोडक्सन बजेट फर द फर्स्ट 3 month of 2018 भनेर रिक्वायर्ड 1 मा दिएको छ र प्रोडक्सन बजेट हामी बनाउँछौँ। प्रोडक्सन बजेट बनाउनको लागि चाहिँ यति स्पेस लिउँला, मर्ज क्लोज गरौँ। यो हाम्रो सुरुमा के हाम्रो रिक्वायर्ड वानमा प्रोडक्सन बजेट फर द फर्स्ट 3 months of 2018 क्वेसनमा दिएको छ। टोटल एन्डिङ मार्च यताउति लेखिनु भइहाल्यो है। त्यसपछि हामी पर्टिकुलर्स हुन्छ यता, अनि यतापट्टि मन्थ्स हुन्छ। मन्थ्समा जनवरी, फेब्रुअरी, मार्च टोटल, अनि यहाँनिर अप्रिल भनेर राख्थ्यो। अब यसमा चाहिँ मे पनि राखौँ, किनभने यो र मेटेरियल्सको पर्चेससम्म जानुपर्ने भएर 5 month को दिएको हो, त्यसै नदिएको भनेर हामी नबुझौँ है। ल यस्तरी हाम्रो एउटा फर्मेट बन्छ। फर्मेटमा हामी सबभन्दा पहिला के हुन्छ, सेल्स युनिट राख्छौँ है। यसमा रेभेन्यू भने सेल्स युनिट्स राख्छौँ, प्रोडक्सन युनिट्स निकाल्नुपर्ने हामीले। सेल्स युनिट भनेको हाम्रो क्वेसनमा दिइरहेको छ 20,000, सरी डिसेम्बरको 20,000 हो, 30,000, 35,000 टोटलमा कति हुन्छ, अनि अप्रिलमा 40,000 र डिसेम्बरमा मेमा 35,000 लाई टोटल गर्छौँ है। टोटल गऱ्यो, यसमा एड के हुन्छ, क्लोजिङ स्टक। के को क्लोजिङ स्टक हुन्छ, क्लोजिङ स्टक फिनिस्ड गुड्स। फर्मेटमा पनि दिएको थियो भने फर्मेट पनि हेर्नु होला। क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स, क्लोजिङ स्टक चाहिँ कति मेन्टेन गर्नु भनेको छ, नेक्स्ट मन्थको सेल्स नीड जति छ त्यतिको हाम्रो क्लोजिङ स्टक मेन्टेन गर्ने भनेको छ। नेक्स्ट मन्थको सेल्स नीड भनेको जनवरीको लागि फेब्रुअरी, फेब्रुअरीको लागि मार्च, त्यसै गरी मार्चको लागि अप्रिल, त्यसरी जान्छौँ हामी। नेक्स्ट मन्थको सेल्स नीड भनेको 30,000, 35,000, यसको लागि 40,000 र यसको लागि 35,000, ठिक छ। त्यसपछि लेस गर्छौँ ओपनिङ स्टक फिनिस्ड गुड्स। ओपनिङ स्टक अफ फिनिस्ड गुड्स चाहिँ कति हुन्छ त भन्दाखेरि क्वेसनले हामीले दिइरहेको छ फेब्रुअरी मार्चको लागि त प्रब्लम भएन, फेब्रुअरीको लागि ओपनिङ स्टक भनेको जनवरीको क्लोजिङ स्टक भनेको हुन्छ, यसको लागि 35, यसको लागि माइनस 40,000। ल यसरी ओपनिङ स्टक आयो है नि, हैन। मार्चको क्लोजिङ स्टक भनेको अप्रिलको लागि ओपनिङ स्टक हो, अनि अप्रिलको क्लोजिङ स्टक भनेको मेको लागि ओपनिङ स्टक हो। यो नदेखाइ नि हुन्छ, तर मैले देखाइदिएँ, फरक पर्यो। अब जनवरीको लागि ओपनिङ स्टक कति त भन्दाखेरि क्वेसनमा हामीले पढ्यो भने फर्स्ट, सेकेन्ड, थर्ड प्याराग्राफको सेकेन्ड लाइनमा पढ्यो भने के भन्छ, फिनिश गुड्स एन्ड र मेटेरियल्स इन्भेन्ट्री एट द एन्ड अफ डिसेम्बर 2017 वेयर 20,000 इच भनेको छ। फिनिश गुड्स र र मेटेरियल्सको पनि 20,000 इच भनेपछि फिनिश गुड्सको क्लोजिङ स्टक पनि 20,000 रहेछ भनेर बुझ्नु पर्यो हामीले, माइनस 20,000। ल यो आयो हाम्रो प्रोडक्सन युनिट्स। अब हामीले 20,000 प्रोड्युस गर्नलाई 20,000 युनिट्स प्रोड्युस गर्नु पर्यो, फेब्रुअरीमा 30,000 युनिट सेल गर्नलाई 30,000 युनिट प्रोड्युस गर्नु पर्यो, र मार्चमा पनि होइन 35,000 सम नगरिकन मैले भट्टाबाट एन्सर भनिदिएको चाहिँ सम गरिदिएँ। अब माइनस 35,000 हुन्छ है त, सरी मैले मिस्टेक गरिरहेको रहेछु। ल
20,000 प्रोड्युस गर्न सेल गर्नको लागि 30,000 प्रोड्युस गर्नु पर्यो 30,000 सेल गर्नको लागि 35,000 प्रोड्युस गर्नु पर्यो र 35,000 सेल गर्नको लागि 40,000 प्रोड्युस गर्नु पर्यो यो हाम्रो प्रोडक्सन युनिट आयो तर यहाँ अर्को टोटल पनि गर्न बाँकी छ हामीले टोटलमा के हुन्छ भनेको थिएँ मैले क्लोजिङ स्टकको र ओपनिङ स्टकको टोटल गरेर कहिले पनि टोटल गर्नु यसको लागि कहिले पनि न्याय हुँदैन क्लोजिङ स्टकको लागि हामी क्लोजिङ मन्थ मार्च जुन छ एन्डिङ मन्थ यसको राख्छौँ प्लस 40,000 र ओपनिङ स्टकको लागि ओपनिङ मन्थ जनवरी त्यसको स्टक राख्छु माइनस 20,000 अब बल्ल सम गर्न पाइयो 1,05,000 हाम्रो प्रोडक्सन गर्नुपर्ने रहेछ जब हाम्रो सेल चाहिँ जम्मा 85,000 सेल गर्न लागि 1,05,000 प्रोडक्सनै गर्नुपर्ने रहेछ है अब नेक्स्टमा सोधेको छ हामीलाई मेटेरियल पर्चेस बजेट फर द फर्स्ट 3 मन्थ अफ 2018 भनेको छ मेटेरियल पर्चेस बजेट भनेर निकालौँ हामीले मेटेरियल्स पर्चेस बजेटमा हामीले के प्रोडक्सन युनिट त युज गर्छौँ नि हैन र कति पर्चेस गर्छौँ भन्नलाई कति प्रोडक्सन गर्नुपर्छ भनेर थाहा हुनु पर्यो कति प्रोडक्सन गर्छ भनेर थाहा अब त्यसको डाइरेक्ट मेटेरियल युजेज रेट हामीले थाहा हुनु पर्यो डाइरेक्ट मेटेरियल युजेज रेट भनेको हाम्रो के छ भन्दाखेरि 1 युनिट अफ मेटेरियल रिक्वायर 1 युनिट अफ सेल्स युनिट रिक्वायर्ड 1 युनिट अफ मेटेरियल भनेको छ एउटा आउटपुट प्रोड्युस गर्नको लागि चाहिँ सेकेन्ड प्याराग्राफमै छ इच युनिट अफ आउटपुट वुड रिक्वायर 1 युनिट अफ मेटेरियल एन्ड भनेको छ यहाँ प्रोडक्सन युनिट राख्छौँ हामी प्रोडक्सन युनिट भनेको यति त हो हाम्रो हैन कन्ट्रोल सी गर्यो भने यतापट्टि कन्ट्रोल भी के भयो ल मैले यति 30,000 नै गरेँ ल यो क्लोजिङ स्टक ओपनिङ स्टक केही छैन हामीलाई अब पहिला के गर्नु पर्यो र मेटेरियल्स युजेज रेट राख्नु पर्यो इन्टु र मेटेरियल्स युजेज रेट यसमा त सिधै 1 भनेको भएर हाम्रो एउटै एन्सर आउँछ यसको पनि मैले टोटल गर्न बिर्सेछु अप्रिलको है नै हामीलाई नचाहिन सक्छ ल सबैले 1 ले मल्टिप्लाई गर्दा त्यति नै एन्सर आउँछ यो भयो हाम्रो raw materials required यति हामीलाई चाहिने रहेछ यति हामीलाई चाहिने भन्दाखेरि अब हामीसँग कति छ ओपनिङ स्टक अनि कति मेन्टेन गर्नुपर्छ क्लोजिङ स्टक त्यति अनुसारको हामी raw materials किन्छौँ raw materials हामीले 30,000 हो हैन त materials consumption budget raw materials हामीले जुन 30,000 लियो त्यसमा अब एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक गर्छौँ raw materials को ओपनिङ स्टक र क्लोजिङ स्टक छ नि हामीसँग हैन सरी एड क्लोजिङ स्टक यो उसमा चाहिँ कस्ट अफ गुड्स निकाल्ने बेला चाहिँ यस्तो गर्छौँ हामी है लेस ओपनिङ स्टक स्टक अफ र मेटेरियल्स पनि लेख्दिउँ है यो रोकिन सक्ने कुरा हुन्छ एकदमै धेरै दुई ठाउँमा र मेटेरियल्स दुई ठाउँमा क्लोजिङ स्टक आइसकेको छ ल क्लोजिङ स्टक त के भनेको छ नेक्स्ट मन्थको सेल्स युनिट जति छ त्यति नै हाम्रो भनेर भनिसकेका छौँ यहाँनिर अब ओपनिङ गरे क्लोजिङको हुन्छ त्यसैगरी ओपनिङ र मेटेरियल्स भनेको हाम्रो 20,000 छ भनेर क्वेसनले भनेको छ जनवरीको यता आउँछ फेब्रुअरीको यता आउँछ 40,000 र डिसेम्बरको सरी यहाँ पनि जनवरीकै आउँछ यो चाहिँ अप्रिलको लागि ओपनिङ स्टक हुन जान्छ यति भयो भनेपछि हाम्रो र मेटेरियल्स कति पर्चेस गर्नुपर्ने रहेछ
कति युनिट्स पर्चेस गर्नुपर्ने छ इन युनिट्स है यो भनेको यसको सम त हो नि ल 45,000 पर्चेस गर्नुपर्ने रहेछ जम्मा हामीले यति पर्चेस गर्नुपर्ने रहेछ यति युनिट्स अब इन्टु र मेटेरियल्स इन्टु र मेटेरियल्स कस्ट पर युनिट 1 युनिटको कति पर्छ भनेको छ 4 रुपैयाँ पर्छ भनेको छ भने हाम्रो ल के आयो र मेटेरियल्स को कस्ट आयो इक्वल्स टु यो इन्टु यो यति आयो हाम्रो है र मेटेरियल्स को कस्ट पनि आयो र मेटेरियल्स को कस्ट भनेको कस्ट अफ गुड्स निकाल्ने बेला काम लाग्छ हामीलाई त्यसैगरी यसमा चाहिँ निकालो भनेको छैन तर निकाल्नु पर्ने कुरा एउटा के छ भने डाइरेक्ट मेटेरियल्स डाइरेक्ट लेबरको कस्ट कति हुन्छ त्यो पनि निकाल्नु पर्ने हुन्छ है हामीले त्यो चाहिँ हामीले एकदम अब कसैले निकाल्नु भनेको छैन तर हामीलाई कस्ट अफ गुड्स निकाल्ने बेला चाहिन्छ त्यसैको लागि मात्र निकाल्न खोज्दैछौँ हामीले यो 2 हैन नि यो त यो 1 हैन यो त 2 भइसक्यो यो हामीले क्वेशन सोधेर निकालेको हैन आफैले निकालेको त्यही भएर यहाँ 2 3 के पनि हुँदैन यो भनेको डाइरेक्ट मटेरियल बजेट डाइरेक्ट लेबर बजेट डाइरेक्ट लेबर प्रोडक्सन युनिटसँग रिलेटेड हो यसमा डाइरेक्ट लेबर पर आवर पर युनिट एउटा युनिटको लागि डाइरेक्ट लेबर आवर कति चाहिन्छ दुईटा चाहिन्छ ठीक छ त्यो भनेको टोटल लेबर आवर्स रिक्वायर्ड कति लेबर आवर चाहिने रहेछ भन्दा 60,000 जनवरीमा चाहिने रहेछ फेब्रुअरीमा मार्चमा टोटल गर्दाखेरि 30,000 लेबर आवर युनिट लेबर आवर चाहिने रहेछ अब त्यस्तै गरी यसको लेबरको त क्लोजिङ स्टक ओपनिङ स्टक हुन्छ र यति लेबरले यति लास्ट मन्थमा यति काम नगरेको यो लेबरले बढी काम गरेको त्यस्तो ओपनिङ स्टक क्लोजिङ स्टक हुँदैन त्यो हामी हटाइदिन्छौँ अब के हुन्छ लेबर आवरको पनि हाम्रो टोटल लेबर आवर रिक्वायर्ड थाहा भइसकेपछि लेबर आवरलाई 1 घण्टा काम गरे बापत कति दिन्छौँ हामी भनेको लेबर रेट पर आवर 2 रुपैयाँ भनेपछि यो टोटल लेबर कस्ट र डाइरेक्ट लेबर कस्ट भनेको हाम्रो सम हैन यो इन्टु यो हुनुहुन्छ फर्स्ट मन्थको लागि यति सेकेन्ड मन्थको लागि यति थर्ड मन्थको लागि यति जम्मा टोटलमा यति हाम्रो लेबर कस्ट हुन आउने रहेछ लेबर कस्ट हामीले चाहिँ कस्ट अफ गुड्स सोर्स निकाल्नको लागि बनाएको हो भिडियो अलि लामो भएको कारणले मैले रिक्वायर्ड 3 र रिक्वायर्ड 4 चाहिँ अर्को भिडियोमा बनाउनु छु अहिलेको लागि यो भिडियो मैले यही इन गरेँ